मान्छेलाई पनि देखाएको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भने, अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ, त्यो नानीलाई सोध्छु म भन्दाखेरि बबिचाले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन, त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएर त्यहाँको चारजना प्रहरीहरूले, अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट पाएनौँ र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गऱ्यो कि साईले यहाँ भेटियो कलामा भनेर पानीमा, अनि त्यसपछि साईले भेटियो भन्ने बित्तिकै त्यो कविता भन्ने साई त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ र त्यो दिनु मानिस भनेर उसलाई कसले थाहा भयो हामीलाई त्यति परमा मिल्दा मिल्छ त्यो बगिरहेर सरकारले उल्टै त्यसलाई सम्पूर्ण गर्दैछ। अब मेरो दुई त गरेको अब अरू के भयो हजारौँ छोरीहरू त्यसरी उसले त जन्माउनु खोज्दैन नि त उसको त मनाउँदा एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीले, अस्ति त्यो भने दुई छ दिदी बहिनी भनिन्छ छैन त्यो अविवाहित हुन् तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ त्यहाँको समाज पहिला समाज सभ्य हुनु सिक्नुपर्छ भने त्यो उसले आँखा देखिहाल्छ उसले त हामीलाई जस्तो सोधा गोली टोकेर मारिदिनु हामी जस्तो यी नै हुन् भनेर भनेको छैन उसले यस्तो दबाब दिएर